तपाईको सफलतामा मेरो सहकार्य। शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाक्रम। तपाईँ प्रासको तयारी गर्दै हुनुहुन्छ भने पनि यो निकै महत्त्वपूर्ण छ। तपाईँ शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि पनि यो निकै महत्त्वपूर्ण छ, किनकि यो पाठ दुवैको पाठ्यक्रममा राखिएको छ। अब आजको पाठ हामी सुरु गर्छौँ। आज यस पाठबाट मैले 100वटा महत्त्वपूर्ण प्रश्नहरू लिएको छु। हुन त यस पाठमा मैले झन्डै 300-400वटा प्रश्नहरू सजिलै भेटाउन सकिने अवस्था थियो, तर चाहिँ ती 300-400वटा प्रश्नहरूमा मलाई महत्त्वपूर्ण लागेका, परीक्षाको दृष्टिकोणले अति नै सम्भावित लागेका प्रश्नहरूलाई मैले यहाँ टिपेको छु। अनि सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न रहेको छ साथीहरू, ध्यान दिएर सुन्नुहोला, भिडियोलाई पुरै हेर्नुहोला, स्किप नगर्नुहोला। संस्कृत भाषालाई देव भाषा कुन कालमा भनिन्थ्यो? संस्कृत भाषालाई देव भाषा भनिन्थ्यो, त्यो कुन कालमा भनिन्थ्यो भन्ने प्रश्न रहेको छ। उत्तर तपाईँले सोचिसक्नु भएको होला। तपाईँको मनमा रहेको उत्तर के यहाँ स्क्रिनमा आउँछ त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब यसको सही उत्तर हो मल्लकाल, लिच्छविकाल, किराँतकाल, राणाकाल मध्ये तपाईँले छानेको उत्तर पक्कै लिच्छविकाल हुनुपर्छ र यसको सही उत्तर पनि त्यही हो जुन हजुरले सोचेको हो। लिच्छविकाल सही उत्तर रहेको छ यसको। अर्को प्रश्न साथीहरू, संस्कृत मृत भाषा भइसकेको छ, यो भनाइ कसको हो? संस्कृत भाषा मृत भाषा भइसकेको छ भने तर कसले भने त भन्दाखेरि यो चाहिँ पद्म शमशेरले भनेका हुन्। पद्म शमशेरले संस्कृत भाषालाई मृत घोषित गरेका थिए। अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू। प्रश्न नम्बर 3मा लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अग्रहार। अग्रहार। प्रश्न नम्बर 4मा साथीहरू, राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्? राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्? हामीलाई थाहा छ राष्ट्रपिताले गरेका हुन्, पृथ्वीनारायण शाहले गरेका हुन् है। त्यसपछि अर्को प्रश्नतर्फ जाउँ। कहिलेदेखि दरबार स्कुल सर्वसाधारणका लागि खुला भएको हो? कहिलेदेखि दरबार स्कुल सर्वसाधारणका लागि खुला भएको हो त साथीहरू? हामीलाई पक्कै थाहा हुनुपर्छ। विक्रम सम्वत 1942 सालदेखि खुला भएको हो। वीर शमशेरले खुला गरेका हुन्, वीर शमशेरको पालामा भएको हो भन्ने पनि बुझ्नुपर्ने हुन्छ है त साथीहरू। विक्रम सम्वत 1942बाट दरबार स्कुल सर्वसाधारणका लागि खुला भएको। दरबार स्कुल कहिले खुलेको? 1910मा खोलेको अथवा खुलेको हो भन्ने पनि बुझ्नुपर्ने हुन्छ। अर्को प्रश्नतर्फ लाग्छौँ साथीहरू। अब प्रश्न नम्बर 6मा नेपालमा महिला शिक्षाको सुरुवात गर्न प्रेरित गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ साथीहरू। अनुमान गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ मनन गर्नुहोस्। प्रश्नको उत्तरलाई यहाँ हेर्नुपर्ने हुन्छ। गङ्गाबाई भारतीय महिला हुन्। गङ्गाबाईले चाहिँ नेपालमा महिला शिक्षाको लागि आवाज उठाएको पाइन्छ। त्रिचन्द्र कलेजको स्थापना कहिले भएको? त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो त साथीहरू? विक्रम सम्वत 1975 भाद्र 27 गते। भाद्र 27 5 27 75 5 27 गते भएको हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
प्रश्न नम्बर 8 तर्फ लागौँ साथीहरू। नेपालबाटै एसएलसी परीक्षा दिन पाउने व्यवस्था कसले गराएका थिए अथवा गरेका थिए भन्ने कुरा छ। त नेपालबाटै एसएलसी परीक्षा दिन पाउने व्यवस्था कसले गराएका थिए? यसको सही उत्तर हो जुद्ध शमशेर। यसको सही उत्तर हो जुद्ध शमशेरका पालादेखि नेपालमै एसएलसीको परीक्षा दिन पाउने व्यवस्था भएको। प्रश्न नम्बर 9 तर्फ जाउँ साथीहरू। विक्रम सम्वत 1990 कार्तिक 16 गते गठन भएको एसएलसी परीक्षा बोर्डको पहिलो परीक्षा नियन्त्रक को हुन् भन्ने प्रश्न रहेको छ। अब एसएलसी बोर्डको चाहिँ पहिलो परीक्षा नियन्त्रक को हुन्, जुन चाहिँ 1990 कार्तिक 16 गते गठन भएको हो एसएलसी परीक्षा बोर्ड। यहाँ दुईटा प्रश्न छ साथीहरू यो प्रश्नमा। पहिलो प्रश्न हो एसएलसी परीक्षा बोर्डको चाहिँ गठन कहिले भएको हो? 1990 कार्तिक 16 गते, हैन त तपाईको चाहिँ 7 महिना 16 गते गठन भयो। त्यसपछि चाहिँ पहिलो नियन्त्रक को हुन् त भन्ने प्रश्न। यसको सही उत्तर हो नन्दराम उप्रेती। नन्दराम उप्रेती। अर्को प्रश्नमा साथीहरू, प्रश्न नम्बर 10। विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा 34 जनाले फर्म भरेकोमा 33 विद्यार्थीले परीक्षा दिए, त्यसमध्ये कतिजना उत्तीर्ण भए? अब फर्म भरेको चाहिँ 34 जनाले, परीक्षा दिएको चाहिँ 33 जनाले, एकजना परीक्षा नै दिएन। त्यसपछि उत्तीर्ण कति भए भन्ने प्रश्न हो। उत्तीर्ण अब 19 भए, हैन। 19 मध्ये चाहिँ कति के भयो त भन्दाखेरि द्वितीय श्रेणीमा 10 जना भए, तृतीय श्रेणीमा 9 जना भए। यो पनि याद राख्नुपर्ने हुन्छ है साथीहरू। द्वितीय श्रेणीमा 10 जना, तृतीय श्रेणीमा 9 जना गरेर 19 जना पास भए। अब अर्को प्रश्न, प्रश्न नम्बर 11 मा नेपालमा एसएलसी को पूरक परीक्षा विक्रम सम्वत 2003 देखि सुरु भएर 2023 मा बन्द भयो भने पुनः कहिलेदेखि सुरु भयो? हेर्नुस् त साथीहरू, नेपालमा एसएलसी को पूरक परीक्षा विक्रम सम्वत 2003 देखि सुरु भयो, पहिलो प्रश्न हो यो। अनि कहिले बन्द भयो त भन्दाखेरि 2023 मा बन्द भएको, फेरि पुनः कहिलेदेखि सुरु भयो त भन्ने प्रश्न आयो। यहाँ तीनटा प्रश्न एउटै प्रश्नमा मैले जोडेको छु। यसरी नै जोडेर पढ्नुपर्ने हुन्छ, तुलना गरेर पढ्नुपर्ने हुन्छ। म 1 महिनादेखि भनिरहेको छु तपाईहरुलाई पढ्ने तरिका सिकाइरहेको छु। यो तरिका अनुसार तपाईले चल्नुभयो भने तपाई पक्कै सफल हुनुहुनेछ भन्ने म पूर्ण विश्वस्त छु। 2054 सालमा पुनः चाहिँ के भयो त पूरक परीक्षा दिन पाउने भयौं है। 54 सालदेखि हामी पूरक परीक्षा दिइरहेका छौं। अहिले पनि ग्रेड वृद्धि परीक्षा हुन्छ। अब अर्को प्रश्नतर्फ जाउँ साथीहरू। सर्वप्रथम एसएलसी मा बोर्ड फर्स्ट हुने व्यक्ति को हुन्? है, सर्वप्रथम एसएलसी मा बोर्ड फर्स्ट हुने व्यक्ति को हुन् भनेको छ। त अब यो चाहिँ नौलो प्रश्न, धेरै ठाउँमा तपाई यो प्रश्न पाउनुहुन्न, धेरै पुस्तकहरुमा पाउनुहुन्न। त यो प्रश्न निकै नै महत्त्वपूर्ण हुन सक्छ है। लोकसेवाले कतै नभएका, हामीले पढ्दै नपढेका, सुन्दै नसुनेका प्रश्नहरूलाई खोजी राख्ने गर्छ। त्यसकारणले हामीले पनि खोजी पढ्नुपर्ने हुन्छ। पुष्पभक्त मल्ल, पुष्पभक्त मल्लको नाम दिमागमा छापिहाल्नुस् साथीहरू। त्यसपछि अर्को प्रश्नतर्फ लाग्यौं साथीहरू। प्रश्न नम्बर 13। एसएलसी मा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेबाट बन्द भएको हो? यो पनि महत्त्वपूर्ण प्रश्न लाग्छ मलाई। तपाईलाई कस्तो लाग्छ त्यो हेर्नुस्। र मलाई चाहिँ महत्त्वपूर्ण लागेको प्रश्न हो। यसको सही उत्तर हो विक्रम सम्वत 2062। विक्रम सम्वत 2062 सालबाट नाम घोषणा गर्ने परिपाटी बन्द भयो। त्यसपछि है यसले विभिन्न चाहिँ घटनाहरू निम्त्यायो। मानिसहरूले चाहिँ सुसाइड गर्न थाले, फेल भयो भनेर, अथवा म प्रथम भएन भनेर। त्यसकारणले यो चाहिँ ठीक लागेन छ, त्यसपछि बन्द गरियो। अब त्यसपछि अर्को प्रश्नमा कुन वर्षको एसएलसी को नतिजामा उत्तीर्ण प्रतिशत सबैभन्दा धेरै आएको थियो? अब अहिलेसम्मको, अब चाहिँ अहिले त तपाईको चाहिँ एसई भइसक्यो, तपाईको चाहिँ ग्रेडिङ प्रणाली आइसक्यो, अक्षराङ्कन पद्धति आइसक्यो। त यो भन्दा पहिला, त्यो 71 भन्दा पहिला, 71 बाट आयो तपाईको चाहिँ प्राविधिक धारमा, र 72 बाट तपाईको चाहिँ साधारण लगायत सम्पूर्ण धारमा लागू भयो, पूर्ण रूपमा लागू भयो हैन, परीक्षणको रूपमा 71 मा थियो। त अब
त्यो आउनुभन्दा पूर्व जुन एसएलसी थियो त्यसको इतिहास हेर्ने हो भने सबभन्दा धेरै प्रतिशत कुन वर्ष आएको थियो भन्ने प्रश्न हो, यो आउन सक्छ परीक्षामा। त्यसकारणले 2065 विक्रम सम्वत 2065 सालको नतिजा सबैभन्दा धेरै आएको थियो। 68.47% आएको थियो त्यो वर्षको एसएलसीको नतिजा, यो सबैभन्दा धेरै हो। अर्को प्रश्नतर्फ जाउँ साथीहरू, प्रश्न नम्बर 15 तर्फ हामी लाग्यौँ। नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेबाट सुरु भएको हो? नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको उत्तरतर्फ जाउँ अब। यसको सही उत्तर हो विक्रम सम्वत 1979। 1999 1999 मा के भयो त? 1999 मा के भयो त साथीहरू? नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ सुरु भयो। नेपालमा सर्वप्रथम ओभरसियरको पढाइ कहिले सुरु भयो? 1999 याद गर्नु होला, 1999 याद गर्नु होला। त्यसपछि अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू। प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले र कसको अध्यक्षतामा भएको थियो भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर तपाईले खोजिसक्नु भएको होला। 2005 विक्रम सम्वत 2005 भाद्र 10 गते 5-5-10 5-5-10 5-5 कति हुन्छ? 10 हुन्छ। क्लियर छ हैन त? प्रथम विश्वविद्यालय योजना कमिसनको गठन कहिले त भन्दाखेरि 5 मा 5 जोड्यो भने 10 हुन्छ भन्ने याद राख्नु होला। 5-5-10 मृगेन्द्र शमशेर अध्यक्ष हुन्। अध्यक्षता कसको त? मृगेन्द्र शमशेरको भन्ने याद राख्नु होला है साथीहरू। अब अगाडि बढौँ है अर्को प्रश्नतर्फ। विक्रम सम्वत 2011 र 2018 मा नेपालको साक्षरता प्रतिशत कति थियो? अहिलेसम्म हामीले 2007 सालको मात्रै रटेका छौँ। 2007 सालमा 2% भनेर हामी रटिरहेका हुन्छौँ। त्यसमा पनि महिलाको कति छ भन्ने आउँछ। अहिले त 0.7 थियो भन्ने आउँछ, त त्यो अहिले आउँदै गर्छ। अहिले चाहिँ हामी 2011 र 2018 मा चाहिँ नेपालको साक्षरता प्रतिशत कति थियो भन्ने पढिहालौँ। त क्रमशः 4.4% चाहिँ 2011 मा थियो। 2011 मा चाहिँ 4.4% साक्षरता थियो भने 2018 मा आएर चाहिँ 8.9% भयो। 8.9% साक्षरता 2018 मा भयो। यसरी पनि प्रश्न सोध्न सक्छ हैन त? अर्को प्रश्नतर्फ साथीहरू, प्रश्न नम्बर 18। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अंग्रेजी स्कुल चन्द्र मिडिल स्कुल हो, जुन सिराहामा खुलेको हो हैन? चन्द्र मिडिल स्कुल सिराहामा हो भने काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? यो प्रश्न हामीलाई थाहा हुँदैन साथीहरू। धेरैले चाहिँ चन्द्र मिडिल स्कुल पहिलो अंग्रेजी स्कुल उपत्यका बाहिर खुलेको भन्ने याद गर्छन्, तर पहिलो क्याम्पस कुन हो भन्ने चाहिँ धेरैलाई याद नहुन सक्छ है त? हामीले यसरी पनि पढ्नुपर्ने हुन्छ। हरेक कोणबाट हरेक सिराबाट जानुपर्ने हुन्छ लोकसेवा पास हुनको लागि है त? चाहे त्यो शिक्षक सेवा होस्, चाहे त्यो लोकसेवा होस्, विश्लेषण गर्नुपर्ने हुन्छ, नयाँ तथ्य पत्ता लगाउनु पर्ने हुन्छ र जोडेर चाहिँ पढ्नुपर्ने हुन्छ यसरी है त? यसको सही उत्तर हो पहिलो चाहिँ क्याम्पस उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो त साथीहरू? ठाकुर रामको हुन्, ठाकुर हुन् भन्ने बुझ्नु होला है। ठाकुर राम कलेज वीरगञ्ज भन्ने बुझ्नु होला। ठाकुर राम कलेज वीरगञ्ज हैन? अब वीरगञ्जमा खुलेको हो। अब वीरगञ्जमा बस्ने भनेकै ठाकुरहरू हुन् भनेर पनि याद गर्ने तरिका सजिलो यसरी हैन त? त्यसरी बुझ्नु होला। अर्को प्रश्नतर्फ म लागे है साथीहरू। प्रश्न नम्बर 19 तर्फ। पहिलो टेक्निकल स्कुलको स्थापना विक्रम सम्वत 1987 भीम शमशेरका पालामा भयो भने पहिलो कृषि स्कुलको स्थापना कहिले र कसको पालामा भयो त? यसरी पनि प्रश्न आउन सक्छ। घुमाएर है पुरै तपाईको चाहिँ जलेबी जस्तो बनाएर पनि प्रश्न सोध्न सक्छ। त्यसकारणले हामीले त जता मोडे पनि मोडिनु पर्ने हुन्छ। अब यसको उत्तर खोज्नतर्फ जाउँ। विक्रम सम्वत 1989 जुद्ध शमशेर। विक्रम सम्वत 1989 जुद्ध शमशेर भन्ने याद राख्नु होला। अर्को प्रश्नतर्फ साथीहरू। काठमाडौँमा पद्मकन्या विद्याश्रम कहिले खुलेको हो भन्ने प्रश्न आएको छ साथीहरू। यसको सही उत्तर हो विक्रम सम्वत 2004 साल।
अब हामी फेरि अगाडि बढौँ। 21 मा महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपालको शिक्षा मन्त्री कहिले भएका थिए भन्ने प्रश्न रहेको छ। यसको उत्तर हो विक्रम सम्वत 2014 सालमा प्रधानमन्त्री डाक्टर केआई सिंहको पालामा उनी चाहिँ शिक्षा मन्त्री भएका हुन्। छोटो समयको लागि उनकै पालामा त्रिभुवन विश्वविद्यालयको चाहिँ प्रोसेस जुन थियो त्यो भएको, धेरै ठुलो कार्य उहाँले चाहिँ शिक्षा मन्त्री भएका बेला गरेका हुन्। नेपालको शिक्षामा उहाँको ठुलो योगदान रहेको छ है, हामीले यस किसिमले पढ्न पाउँछौँ। अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू। प्रश्न नम्बर 22 मा त्रिभुवन विश्वविद्यालयका पहिलो कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह हुन् भने यो त हामीलाई याद हुन्छ, तर प्रश्न यो सोध्दैन पहिलो उपकुलपति को हुन् भनेर सोधिन्छ अब होइन। त कान्ति राज्यलक्ष्मी देवी शाहको नाम मात्रै याद भएर पुगेन, हामीलाई उपकुलपति को हुन् भन्ने पनि थाहा हुनु पर्यो होइन। त्यस कारणले जाउँ, यसको उत्तर सुवर्ण शमशेर, सुवर्ण शमशेर। प्रश्न नम्बर 23 मा त्रिभुवन विश्वविद्यालयले परीक्षाको माध्यम नेपाली भाषा कहिले बनाएको हो भन्ने प्रश्न पनि यो सँगसँगै याद गर्नुपर्ने हुन्छ। त कहिले बनायो त भन्दाखेरि विक्रम सम्वत 2018 वैशाख 30 गते, 18 वैशाख 30 गते, 18/18 1/30 है, 18/18 1 महिना 30 गते भन्ने याद गर्नु होला। अर्को प्रश्नतर्फ अब हामी लाग्यौँ साथीहरू। 24 नम्बर प्रश्न, नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेदेखि भएको हो भन्ने प्रश्न छ साथीहरू। प्रौढ शिक्षाको सुरुवात विक्रम सम्वत 2012 बाट भएको हो। अर्को प्रश्न साथीहरू, प्रश्न नम्बर 25, राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? राष्ट्रिय अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ भन्ने प्रश्न हो साथीहरू यो। अब यसको उत्तरतर्फ जाउँ, शिक्षा मन्त्री। शिक्षा, अब यो परिषद जति पनि परिषदहरू छन् नि, यी परिषदहरू जम्मैको चाहिँ मलाई लाग्छ अध्यक्ष शिक्षा मन्त्री अथवा राज्य मन्त्री नै हुन्छ। तपाईँको चाहिँ परिषद भन्यो भने होइन, अब बोर्ड भन्यो भने फेरि फरक कुरा हुन्छ। तर चाहिँ परिषदमा मैले धेरैको देखेको छु तपाईँको चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री नै भएको पाइन्छ होइन। त त्यसपछि अब 26 मा जाउँ। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको त साथीहरू? 2050 4 महिना 1 गते, 2050 4 महिना 1 गते दूर शिक्षा 50 4 1 50 4 1 दूर शिक्षा है। अब अर्को प्रश्न, विक्रम सम्वत 2018 साल पूर्व शिक्षा मन्त्रालयलाई के भनिन्थ्यो भन्ने प्रश्न आयो। अब विक्रम सम्वत 2018 साल पूर्व शिक्षा मन्त्रालयलाई के भनिन्थ्यो त? के नामले चिनिन्थ्यो? अलि नाम फरकै होला तर होइन के जोडिएको होला भन्ने कुरा हो। त यहाँ जोडिएको कुरा आउँछ, शिक्षा स्वास्थ्य तथा स्वायत्त शासन सचिवालयका नामले चिनिन्थ्यो शिक्षा मन्त्रालयलाई है, यो याद गर्नु होला, शिक्षा स्वास्थ्य तथा स्वायत्त शासन सचिवालय। अर्को प्रश्न साथीहरू, नेपालमा निजी स्तरबाट क्याम्पस खोल्ने स्वीकृति कहिले प्रदान गरियो भन्ने प्रश्न रहेको छ। यसको उत्तर विक्रम सम्वत 2037 सालबाट 2037 सालबाट निजी स्तरमा पनि क्याम्पस खोल्न सकिने अवस्था भयो। 2037 निजी स्तर भन्ने बुझ्नु होला। 29 नम्बर प्रश्न, नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरिएको हो? प्राथमिक शिक्षा निशुल्क घोषणा कहिले भन्ने कुरा आयो त विक्रम सम्वत 2031 फागुन 12 गते। त्यसैले फागुन 12 गतेलाई शिक्षा दिवसको रूपमा मनाइने गरिन्छ हैन, 2031 बाट हैन। त कसले त हो? राजा वीरेन्द्रको पालामा हो, त्यो सोध्दैन। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 30 मा प्राथमिक शिक्षामा पाठ्यपुस्तक निशुल्क गर्ने व्यवस्था कहिलेदेखि भएको हो? प्राथमिक शिक्षामा पाठ्यपुस्तक निशुल्क गर्ने व्यवस्था कहिलेदेखि भएको सँगसँगै यो पनि त पढ्नु पर्यो नि है साथीहरू। त अब विक्रम सम्वत 2035 सालबाट चाहिँ पाठ्यपुस्तक निशुल्क गर्यो होइन त। अब अगाडि बढौँ अर्को प्रश्नतर्फ। प्राथमिक शिक्षा परियोजना, अब यो पनि सँगसँगै आयो है, त जोडेर पढ्ने होइन, कोसँग को मिल्छ
कसका विशेषता कससँग धेरै मिल्छन्, त्यो विशेषता मिल्नेलाई एक ठाउँमा राखेर पढ्यो भने सजिलो हुन्छ। प्राथमिक शिक्षा परियोजना कहिलेदेखि लागू भयो भन्दाखेरि विक्रम सम्वत 2041 10 महिना 10 गते 10 महिना 10 गते 10 महिना 10 गते प्राथमिक शिक्षा परियोजना लागू भन्ने बुझ्नु होला। अर्को प्रश्न साथीहरू 32 नम्बरमा सबैभन्दा धेरै माध्यमिक विद्यालय भएको जिल्ला काठमाडौँ हो भने दोस्रो धेरै माध्यमिक विद्यालय भएको जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ साथीहरू। दोस्रो धेरै माध्यमिक विद्यालय भएको जिल्ला कुन हो त? कुन हो त? कास्की। कास्कीको नाम पोखरा कास्कीलाई याद गर्नु होला। तालै तालको जिल्ला, सात तालको जिल्ला हैन, त्यो जिल्ला जहाँ प्याराग्लाइडिङको मजा लिन सकिन्छ त्यो ठाउँलाई याद गर्नु होला। बिर्सिन नसकिने ठाउँ छ, बिर्सनु हुँदैन पनि। अगाडि बढौँ साथीहरू। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तर हो विक्रम सम्वत 2068 जेठ 11 गते 2 महिना 11 गते 2068 2 महिना 11 गते विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा गर्यो। अर्को प्रश्न साथीहरू प्रश्न नम्बर 34 नेपालको पहिलो पूर्ण साक्षर नगरपालिका कुन हो भन्ने छ। तानसेन नगरपालिका। तानसेन नगरपालिका 2070 9 महिना 26 गते घोषणा भएको हो। अर्को प्रश्न साथीहरू प्रश्न नम्बर 35 मा नेपालको पहिलो साक्षर गाविस कुन हो? हेम्जा कास्की 2070 भाद्र। अर्को प्रश्नतर्फ लाग्यौं हामी साथीहरू। प्रश्न नम्बर 36 मा नेपाल सरकारले कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनायो? नेपाल सरकारले कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनायो भन्ने प्रश्न छ साथीहरू। आर्थिक वर्ष 2071-72 लाई मनाएको है। अर्को प्रश्नतर्फ जाउँ। नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो भन्ने प्रश्न रहेको छ साथीहरू। एकदमै यो धेरै किताबहरूमा देखिँदैन, हामीले जति खोजे पनि भेटाउन गाह्रो हुने प्रश्न हो यो। त वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय, वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय नेपालको पहिलो विद्युतीय पुस्तकालय हो, वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय। अर्को प्रश्न साथीहरू एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता र सिकाइमा स्थायित्व भन्ने नारा कुन शैक्षिक सत्रको नारा हो है? यो चाहिँ अब भर्ना अभियानमा पनि नाराहरू दिइने गरिन्छ, शिक्षा दिवसमा पनि नाराहरू दिइने गरिन्छ। अब शिक्षा दिवसका नाराहरू फरक छन्, भर्ना चाहिँ कार्यक्रमका चाहिँ नाराहरू फरक छन्, त्यस कारणले चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ भर्ना कार्यक्रमको नारा हो। अब यहाँ तपाईँलाई 4वटा अप्सन दिएका छन्। 2072 मा हो कि 73 मा हो कि 74 मा हो कि 75 मा हो? यो चाहिँ कुन शैक्षिक सत्रको नारा हो त? 72 को, 73 को, 74 को, 75 को? यसको सही उत्तर हो 2075 को। यो 75 को शैक्षिक सत्रको नारा रहेको छ। अर्को प्रश्नतर्फ लाग्यौं। सबै बालबालिकाहरूलाई विद्यालय पठाऊ, नेपाललाई शिक्षितको देश बनाऊ भर्ना अभियान कहिलेको आदर्श वाक्य हो? यो पनि भर्ना अभियानकै आदर्श वाक्य हो। त कहिलेको हो भन्ने कुरा आउँछ। यहाँ पनि 4वटा विकल्प छन्, 73, 74, 75, 76। कसको हो त भन्दाखेरि यो 76 को हो। त मैले 75 को पनि तपाईँलाई नारा बताएँ भर्ना अभियानको, त्यसै गरी 76 को पनि आदर्श वाक्य अथवा नारा तपाईँलाई बतायो। दुईटै 75, 76 को याद गर्नु होला, 77 को आएको छैन। अब त्यो चाहिँ यसपालि अब त्यो भर्ना कार्यक्रम नै भएन, अब त्यस्तै छ। तपाईँको चाहिँ यो दुईटा याद राख्नु होला, यो दुईटा चाहिँ महत्त्वपूर्ण छ। अगाडि बढौँ। प्रश्न नम्बर 40 हामी सबैको प्रण सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण, यो कुन शिक्षा दिवस? अब यो चाहिँ शिक्षा दिवसको नारा हो। यो चाहिँ साथीहरू शिक्षा दिवसको नारा हो। कुन वर्षको शिक्षा दिवसको नारा हो त भन्ने कुरा जान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो कसको त? 74, 75, 76, 77 मध्ये कसको त भन्दाखेरि 2076 को
2076 को नारा रहेको छ है। शिक्षा दिवसको 2076 शिक्षा दिवसको नारा रहेको छ। अर्को प्रश्नतर्फ लाग्यौँ। अब केही शिक्षा दिवसका नाराहरू हामीले याद गर्नुपर्ने, कम्तीमा 2-4 वटा भए पनि याद गर्नुपर्ने हुन्छ साथीहरू। अघिल्ला चाहिँ 2-4 वटा त 2070 बाट जाउँ साथीहरू। 2070 मा शिक्षा दिवसको नारा के राखिएको थियो भने बाल मैत्री अनिवार्य शिक्षा ज्ञान र सिपको सुनिश्चितता राखिएको थियो। त्यसै गरी 2071 को शिक्षा दिवसको नारा सक्षम शिक्षक स्तरीय शिक्षा समृद्धिका लागि साक्षरता र प्रविधियुक्त शिक्षा भन्ने थियो। त्यसै गरी 2072 मा दिगो विकासका लागि गुणस्तरीय शिक्षा सबैका लागि सुरक्षित शिक्षण संस्था भन्ने रहेको थियो। त्यसै गरी 2073 मा आएर समृद्ध राष्ट्र निर्माणका लागि जीवनोपयोगी शिक्षामा लगानी भन्ने रहेको थियो। त्यसै गरी 2074 मा सङ्घीय नेपाल समृद्धिको आधार स्तरीय शिक्षा सबैको अधिकार भन्ने रहेको थियो। त्यसै गरी 75 मा आएर समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार रहेको थियो। यी थिए विभिन्न चाहिँ नाराहरू है त यी नाराहरूलाई हामीले याद राख्नु होला साथीहरू, नबिर्सनु होला। यहाँ 70 देखि 76 सम्मका नाराहरूलाई तपाईहरुलाई मैले यहाँ दिएको छु। यी सबैलाई याद गर्नु होला, मनन गर्नु होला, प्रयास गर्नु होला। यो पहिलो शब्द याद गर्दा पनि हुन्छ। पहिलो शब्द अब जसको चाहिँ स छ तिनीहरूलाई चाहिँ अलिकति हेर्नु होला, सक्षम हो कि अथवा तपाईको चाहिँ समृद्धि हो त अथवा सङ्घीय हो के हो नि हेर्नु होला। बाँकी चाहिँ पहिलो चाहिँ शब्द याद गर्दा पनि धेरै कुरा अनुमान लगाउन सकिन्छ, किन हामीले टिक मात्रै लगाउने हो, पुरै तपाईको चाहिँ लेख्नुपर्ने होइन। त्यसकारणले अलिकति चाहिँ आइडिया गुमाउनु होला। अर्को प्रश्नतर्फ गयौँ साथीहरू। अब हरित विद्यालय कार्यक्रम कार्यान्वयन निर्देशिका कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ साथीहरू। यहाँ 4 वटा विकल्प छन्, 73, 74, 75, 76। यसको सही उत्तर हो 75 है, 2075। अर्को प्रश्न साथीहरू, मानव संसाधन प्रक्षेपण तथा मानव संसाधन विकास योजना निर्माण कार्यदल कहिले गठन गरिएको थियो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हो, अब यहाँ 4 विकल्प फेरि आएका छन्, 73, 74, 75, 76। यो पनि 2075 मै हो, यो पनि 2075 मै हो। मानव संसाधन प्रक्षेपण तथा मानव संसाधन विकास योजना निर्माण कार्यदल कहिले गठन भएको त? 2075 मै हो हैन। अर्को प्रश्नतर्फ जाउँ, जोडेर पढ्नु होला यसरी। अर्को प्रश्न, प्रदेशमा स्थापना भएका शिक्षा विकास निर्देशनालय कुन निकाय अन्तर्गत पर्छन् भन्ने छ। प्रदेशमा स्थापना भएका शिक्षा विकास निर्देशनालय कुन निकाय अन्तर्गत पर्छन् भन्ने प्रश्न रहेको छ। अब यहाँ विकल्पहरू, सङ्घीय विकास मन्त्रालय हो कि, प्रादेशिक शिक्षा मन्त्रालय हो कि, प्रदेश सामाजिक विकास मन्त्रालय हो कि, प्रदेश मुख्यमन्त्रीको कार्यालय हो कि। अब यो चाहिँ प्रदेश सामाजिक विकास मन्त्रालय, प्रदेश सामाजिक विकास मन्त्रालय यसको सही उत्तर रहेको छ, ग सही उत्तर हो। अर्को प्रश्नमा जाउँ, प्रदेश शिक्षा तालिम केन्द्रको सङ्ख्या, अब यो हाल भन्ने बुझ्नु होला, हाल प्रदेश शिक्षा तालिम केन्द्रको सङ्ख्या कति रहेको छ त भन्ने छ। यसको सही उत्तर तपाईँले पत्याउनुहुन्छ। यहाँ 7, 6, 5, 4 दिएको छ, त यसको सही उत्तर के होला साथीहरू? यो क चाहिँ जुन 7 दिएको छ त्यो चाहिँ सही उत्तर हो। प्रत्येक प्रदेशमा प्रदेश शिक्षा तालिम केन्द्र रहेका छन् अथवा रहेको छ। अर्को प्रश्नतर्फ लाग्यौँ साथीहरू हामी। प्रश्न नम्बर 45, शिक्षा ऐनको 9औं संशोधनका क्रममा विवादित भएका शिक्षा मन्त्री को हुन्? यस्तो पनि प्रश्न आउला कि साथीहरू है, अचम्मको प्रश्न छ, तर आइदियो भने फेरि चाहिँ कता जाउँ भन्ने होला है। त्यसकारणले याद गरिराखौँ। विवादित शिक्षा मन्त्री चित्रलेखा यादव हुन् कि, गिरिराजमणि पोखरेल हुन् कि हैन, त्यसपछि धनीराम पौडेल हुन् कि अथवा गोपालमान श्रेष्ठ हुन्? यसको सही उत्तर हो गोपालमान श्रेष्ठ, गोपालमान श्रेष्ठ यसको सही उत्तर हो है साथीहरू, गोपालमान श्रेष्ठ। अर्को प्रश्न, तलका मध्ये सबैभन्दा पछि स्थापित प्रतिष्ठान कुन हो भनेको छ। विकल्पहरू हेर्नुहोस् यहाँ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य विज्ञान प्रतिष्ठान। त यसको सही उत्तर कुन हो साथीहरू?
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान यसको सही उत्तर हो। तलका मध्ये सबैभन्दा पछि स्थापित प्रतिष्ठान चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान। अर्को प्रश्न साथीहरू, जुन धरानमा रहेको छ, धरानमा रहेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। अब यसमा पनि हेरौँ, विक्रम सम्वत 2055 मा स्थापना भएको हो। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2055 सालमा भएको हो। अर्को प्रश्न, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको? अब सँगसँगै यो पनि पढिहालौँ होइन। ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको हो त साथीहरू? 2064। 55 मा चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। 64 मा भन्दा 55 65 9 वर्षपछि ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना भयो। अर्को प्रश्न हामी 49 मा पुग्यौँ। व्यवस्थापिका संसदबाट ऐन जारी भई स्थापना भएको सबैभन्दा पछिल्लो विश्वविद्यालय कुन हो भन्ने प्रश्न पनि महत्त्वपूर्ण रहेको छ साथीहरू। यसको उत्तर हो, अब कुन हो आफै खोज्नुहोस्। नेपाल खुला विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, प्रादेशिक विश्वविद्यालय कुन हो त भन्दाखेरि यसको सही उत्तर हो राजर्षि जनक विश्वविद्यालय। राजर्षि जनक विश्वविद्यालय चाहिँ पछिल्लो व्यवस्थापिकाबाट पारित भएर। अब 50 मा रहेको छ, काठमाडौँ विश्वविद्यालयबाट सम्मानार्थ महाविद्यावारिधि प्राप्त गर्ने पहिलो व्यक्ति को हुन् भनिएको छ। त यसको सही उत्तर हो साथीहरू सत्यमोहन जोशी। संस्कृतविद सत्यमोहन जोशी, उहाँले सबैभन्दा धेरै पटक मदन पुरस्कार पनि प्राप्त गर्नुभएको छ हैन। शताब्दी पुरुषका नामले पनि उहाँलाई चिन्ने गरिन्छ। धेरै विशेषता छन्, उहाँले धेरै योगदान दिनुभएको छ नेपाली कला साहित्यलाई, तपाईको संस्कृतिलाई। त्यसकारणले बिर्सनै नसकिने नाम हो, याद गर्नुहोला। अर्को चाहिँ प्रश्नतर्फ लाग्यौँ। उच्च स्तरीय शिक्षा आयोग 2074 को गठन कहिले भयो भन्ने प्रश्न। यसको सही उत्तर रहेको छ साथीहरू, हेर्नुहोस् आफै। अब गठन कहिले भयो? 74 5/19, 74 5/20, 74 5/21, 74 5/22। अब यो चाहिँ कहिले गठन भएको हो त? यसको सही उत्तर हो 74 5/19, 5 महिना भाद्र 19 गते भन्ने याद राख्नु होला है। अब अर्को प्रश्नतर्फ साथीहरू, नेपाली भाषाको पहिलो पाठ्यपुस्तक कसलाई मानिन्छ? यो त सजिलो प्रश्न छ, सबैलाई आउँछ है। यहाँ झुक्किने सम्भावना केही पनि देख्दिनँ म। अक्षराङ्क शिक्षा, महेन्द्रमाला, नयाँ गोरेटो, श्रेष्ठता बोध र यस्ता चाहिँ विकल्पहरू आयो भने फेरि हामीलाई महेन्द्रमाला हो कि जस्तो लाग्ला, अथवा नयाँ गोरेटो हुनुपर्छ, सबभन्दा नयाँ यही छ, यही होला पहिला भन्ने होला, त श्रेष्ठता बोध होला जस्तो लाग्ला है। त्यसकारणले अक्षराङ्क शिक्षा चाहिँ यसको सही उत्तर हो है साथीहरू। अब अगाडि बढौँ, प्रश्न नम्बर 53 तर्फ जाउँ। काठमाडौँ विश्वविद्यालय कहाँ रहेको छ? अब यो पनि प्रश्न हो र साथीहरू। काठमाडौँ विश्वविद्यालय काठमाडौँमै होला भन्ने लाग्ला, तर त्यसो होइन साथीहरू। अब यसका 4वटा विकल्पहरू हामी यहाँ हेरिहालौँ। दाङ बेलझुन्डीमा छ कि, चितवन रामपुरमा छ कि, अथवा ललितपुर मानभवनमा छ कि, अथवा काभ्रे धुलिखेलमा छ। यसको सही उत्तर हो काभ्रे धुलिखेल। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन्? अब यति राम्रा प्रधानमन्त्री पनि नेपालमा रहेछन् हैन, त को रहेछन् त यति राम्रा प्रधानमन्त्री भनेर हामीले चिन्नु पर्यो। जङ्गबहादुर हुन् कि, वीर शमशेर हुन् कि, अथवा देव शमशेर हुन् कि, अथवा जय पृथ्वीबहादुर सिंह हुन्? को हुन् त भन्दाखेरि सही उत्तर हो वीर शमशेर। वीर शमशेर, जसको नामै वीर छ। यस्तो काम त वीरले नै गर्ने हो, काँतरले कहाँ गर्ने हो भन्ने याद राख्नु होला हैन। त अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 55, नगदको सट्टा जिन्सी दिएर चलाउने पाठशालालाई के भनिन्थ्यो भन्ने कुरा आयो। के भनिन्थ्यो त? अब नगदको सट्टा जिन्सी दिएर चलाउने पाठशालालाई के भनिन्थ्यो त? पहिला सञ्चरी पाठशाला, श्रेष्ठता पाठशाला, भाषा पाठशाला, विनिमय पाठशाला, के पाठशाला भनिन्थ्यो होला त भन्दाखेरि सञ्चरी पाठशाला भनिन्थ्यो भनेर याद राख्नु होला है साथीहरू। अर्को प्रश्नतर्फ लाग्यौँ। प्रश्न नम्बर 56, एकै वर्ष 2 पटक कहिले एसएलसी परीक्षा सञ्चालन
गरिएको थियो साथीहरू। एकै वर्ष 2 पटक कहिले एसएलसी परीक्षा सञ्चालन गरिएको थियो? नेपालमा जे पनि हुनसक्छ, एउटै वर्ष 2टा पटक अथवा 2 चोटि तपाईँको चाहिँ एसएलसी पनि भएको रहेछ होइन। त अब यहाँ चाहिँ यसको उत्तर चाहिँ 2007 हो कि 2073 हो कि 2012 हो कि 2075 हो? कहिले हो त भन्दा 2007 सालमा 2007 सालमा 2 पटक एसएलसी भएको हो। अर्को प्रश्न, वैकल्पिक प्राथमिक विद्यालयहरू कति रहेका छन्? वैकल्पिक प्राथमिक विद्यालयहरू कति रहेका छन्? अब प्राथमिक विद्यालय त्यो पनि वैकल्पिक भन्ने कुरा आएको छ है साथीहरू, याद गर्नु होला। त 37, 84, 204, 275 भन्ने छ। 275 यसको सही उत्तर हो। 275 वैकल्पिक प्राथमिक विद्यालय। वैकल्पिक प्राथमिक विद्यालय भन्ने बित्तिकै 275 याद राख्नु होला होइन। अब अगाडि बढौँ साथीहरू, अर्को प्रश्नतर्फ जाउँ हामीहरू। प्रश्न नम्बर 58, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 कहिले स्वीकृत भएको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 कहिले स्वीकृत भएको हो त साथीहरू? याद गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँको विकल्प छ 75/2/18, 75/2/8, 75/1/30, 75/3/30। अब यसको सही उत्तर हो साथीहरू 75/2/18। 75/2/18 यसको सही उत्तर रहेको छ। अर्को प्रश्न साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 लाई कसले स्वीकृत गरेको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 लाई कसले स्वीकृत गरेको हो? अब विकल्पहरू हेरौँ। पाठ्यक्रम विकास केन्द्रले हो कि, नेपाल सरकार शिक्षा मन्त्रालयले हो कि, अथवा मन्त्री परिषदले हो कि, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद कसले हो त भन्दाखेरि यसको सही उत्तर रहेको छ साथीहरू घ को राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनेर याद गर्नु होला। अब 60 मा खुला विश्वविद्यालय ऐन कहिले जारी भयो? अब केही चाहिँ कतै कतै अशुद्ध भएको छ, त्यसलाई चाहिँ अलिकति केयर नगर्नु होला, छोडिदिनु होला। चाहिँ यो टाइप गर्दाखेरि केही मिस्टेक भएको छ, ऐन हुनुपर्ने ऐन भएको छ। खुला विश्वविद्यालय ऐन कहिले जारी भयो भन्ने प्रश्न आएको छ। अब यो चाहिँ 72/1/3 हो कि 73/2/30 हो कि 73/1/30 हो कि अथवा 73/3/30 हो? यसको सही उत्तर रहेको छ 73/3/30 मा है। 73/3/30 मा। यो खुला विश्वविद्यालय अवधारणा चाहिँ बेलायतबाट आएको हो होइन, बेलायतमा खुलेको हो सबभन्दा पहिला। अब नेपालमा पनि खुल्यो, खुला विश्वविद्यालय ऐन जारी भइसकेका छन्, विश्वविद्यालय खुलिसकेका छ होइन। त ऐन जारी चाहिँ कहिले भएको? 2073 3 महिना 73/3/30। 73/3/30 कति सजिलो डेट बनाइदिएको छ हामीलाई याद गर्नको लागि। उनीहरूलाई पहिले नै थाहा थियो लोकसेवामा सोध्नुपर्ने हो, अनि सजिलो बनाइदिउँ भनेर चाहिँ यति सजिलो बनाइदिएको 73/3/30 बनाइदिएको छ। हेर्नुहोस् त। अर्को प्रश्नतर्फ जाउँ साथीहरू। 61 मा निशुल्क पाठ्यपुस्तक वितरण दिवस कहिले मनाइएको थियो भन्ने छ प्रश्न। 72/1/5 हो कि 73/1/5 हो कि 74/1/3 हो कि अथवा 75/1/3 हो? यसको सही उत्तर कुन हो त साथीहरू? यसको सही उत्तर हो 73/1/5। 73/1/5 यसको सही उत्तर रहेको छ। अब अगाडि बढौँ प्रश्न नम्बर 62 तर्फ। शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन कहिले भएको हो? 72/9/15 मा भएको हो कि 73/9/15 मा भएको हो कि 74/7/6 मा भएको हो कि 76/6/13 मा भएको हो कि? त यसको सही उत्तर हो घ 76/6/13। 76/6/13 मा शिक्षक सेवा आयोग नियमावली 2057 को 10औं संशोधन भएकै 10औं छ अहिलेसम्म। यो अन्तिम हो अथवा सुरु अथवा यो पछिल्लो पटक भएको हो 76/6/13 भन्ने याद गर्नु होला, 11औं भएको छैन। अब अर्को प्रश्न, शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भएको हो? शिक्षा ऐन 2028 को 7औं संशोधन कहिले भएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको विकल्पहरू हेरौँ। 58/10/25, 73/3/15, 74/7/6, 76/6/13। यसको सही उत्तर शिक्षा ऐन 2028 को 7औं संशोधन चाहिँ 58/10/25 सही हो। 58/10/25 यसको उत्तर हो।
अब अर्को प्रश्न, शिक्षा ऐन 2028 को 8औं 7औं पछि अब 8औं कहिले भयो भन्ने प्रश्न हो। 8औं कहिले भयो त साथीहरू? यहाँ विकल्पहरू छन् 72 19 15 मा, यो 9 15 भन्नु खोजे हो, अनि 73 3 15, अनि 74 7 6, अनि 76 6 13। यसको सही उत्तर हो साथीहरू 73 3 15, 73 3 15, 73 3 15 है, 73 3 15, 8औं 7औं 58 10 25 भनेर याद गर्नु होला। शिक्षा ऐन 2028 को 9औं, अब 8औं पछि के आउला त 9औं नै आउला है। त यसको चाहिँ कहिले हो त डेट भन्ने, 72 यहाँ पनि 9 हो, 72 9 15, 73 3 15, 74 7 6 अथवा 76 6 13। यसको सही उत्तर हो 74 7 6, 74 7 6 हैन। त 73 मा 8औं, 74 मा 9औं, अनि 7औं चाहिँ 58 मा हो भन्ने याद गर्नु होला। 74 7 6, 74 7 6 9औं संशोधन शिक्षा ऐन 2028। अर्को प्रश्न साथीहरू तर्फ लागौं। प्रश्न नम्बर 66, शिक्षक सक्षमताको प्रारूप। शिक्षक सक्षमताको प्रारूप कहिले जारी गरिएको हो? कहिले भएको छ, कहिले हो, कहिले जारी गरिएको हो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हो, आफै खोज्नुहोस्, 72, यहाँ 19 भएको छ हरेक ठाउँमा, यो 9 लेख्न खोजेको, फेरि चाहिँ त्यहाँ एउटा कहाँबाट थपिएछ। 9 15, अनि त्यसै 73 12 3, 74 7 6, 76 6 13। यसको सही उत्तर हो 73 12 3, 73 12 3, 73 12 3। यसको सही उत्तर। अर्को प्रश्नतर्फ जाउँ। शिक्षक सेवा आयोगको कतिऔं संशोधनबाट प्राथमिक तहको हकमा जिल्लागत र निम्न माध्यमिक तथा माध्यमिक तहको हकमा प्रदेश स्तरमा विज्ञापन गर्नुपर्ने व्यवस्था भएको हो अथवा छ भन्ने कुरा छ प्रश्न। त कहिलेदेखि चाहिँ यस्तो हुन गयो त भन्दाखेरि 9औं संशोधन 2071 10 महिना 26 गते, 2071 10 महिना 26 गतेबाट यसो हुन गएको रहेछ। अर्को प्रश्नतर्फ लागौं साथीहरू। प्रश्न नम्बर 68, प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्ने व्यवस्था कहिलेबाट भयो? यो निकै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्ने व्यवस्था कहिलेबाट भयो त? 2068 4 महिना 1 गते शिक्षक सेवा आयोगको 9औं संशोधनद्वारा थप भएको, 9औं संशोधनद्वारा थप भएको हो है। अर्को प्रश्नतर्फ लाग्यौं साथीहरू। इस्तिहार 1996, विक्रम सम्वत 1996 को इस्तिहारले विद्यालय खोल्न लगाइएको बन्देज जुन थियो त्यसलाई खुला गर्ने काम कसले गरेका हुन् भन्ने छ। यसको सही उत्तर रहेको छ साथीहरू पद्म शमशेरले। अब पद्म शमशेरले यति राम्रो काम गरिदिए कि विद्यालय खोल्न लगाइएको बन्देज उनले फुकुवा गरिदिए। यति राम्रो काम, हेर्नुहोस् त, यति राम्रो काम गरिसकेपछि उहाँलाई के भन्ने त? नेपालको शैक्षिक इतिहासमा स्कुलका पिता भनेर कसलाई चिनिन्छ त भन्दाखेरि पद्म शमशेरलाई। यति राम्रो काम गरे त विद्यालयका पिता नै भनिदिने नि के फरक पर्छ र होइन? विद्यालय खोल्ने अनुमति दिदिए उहाँले भने स्कुलका पिता नै भनिदिने होइन। त अब अगाडि हेरौँ। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो भन्ने प्रश्न छ साथीहरू। यसको उत्तर हो विक्रम सम्वत 2004 जेठ 10 गते। 2004 त हामीलाई याद होला, तर जेठ 10 गते, 2 महिना 10 गते याद नहोला, त्यो चाहिँ याद गर्नु होला। अब अर्को, शिक्षा विभागबाट प्रकाशन हुने मासिक पत्रिका नेपाल शिक्षा कहिलेदेखि प्रकाशन भएको थियो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको सही उत्तर हो विक्रम सम्वत 2005 असोज 15 गते। 2005 असोज 15 गतेबाट शिक्षा विभागबाट प्रकाशन हुने मासिक पत्रिका नेपाल शिक्षा नामको पत्रिका प्रकाशन हुन थालेको विक्रम सम्वत 2005 असोज 15 गते, 6 महिना 15 गते। अर्को प्रश्न 73, 2007 मा नेपालको साक्षरता 2% थियो भने महिला साक्षरता कति प्रतिशत थियो? यो मैले तपाईँलाई भनिसकेको छु। यसको उत्तरमा ढिला नगरौँ, 0.7% रहेको थियो। अब
पुरुषको कति रहेछ त भन्ने कुरा अनुमान सोझै लगाउन सकिन्छ। तपाईँको 1.3 हैन। सकियो, अगाडि बढौँ। प्रश्न नम्बर 74 मा पुग्यौँ साथीहरू। हामी अब केही समय बाँकी छ 100 वटा प्रश्न सिद्ध्याउन, त्यसपछि यसको पूर्ण तपाईँलाई ज्ञान भइसक्नेछ, परीक्षाको पुरा तयारी भइसक्नेछ, तपाईँ ढुक्क भएर इक्जाम दिन सक्नुहुन्छ। यस पाठबाट तपाईँलाई जे आए पनि यही 100 वटा प्रश्नभित्र आउँछ, ढुक्क भएर इक्जाम दिन जानुहोला। शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा कहिले विभाजन गरियो? शैक्षिक विकेन्द्रीकरण गर्ने उद्देश्यले देशलाई 7 क्षेत्रमा कहिले विभाजन गरियो? महत्त्वपूर्ण प्रश्न छ साथीहरू। यसको उत्तर हो साथीहरू विक्रम सम्वत 2010 10 16 2010 10 16 2010 10 16 याद गर्नुहोला साथीहरू। अगाडि बढौँ। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो भन्ने प्रश्न छ। विक्रम सम्वत 2013 साल 2013 सालमा भएको थियो। अर्को प्रश्न साथीहरू नेपाली भाषाले कहिलेदेखि राष्ट्रभाषाका रूपमा मान्यता पायो भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर हो विक्रम सम्वत 2015 सालमा पाएको हो नेपाली भाषाले राष्ट्रभाषाको मान्यता। त्यसपछि 77 प्रश्न नम्बरमा पुग्यौँ। नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो भन्ने प्रश्न रहेको छ साथीहरू। यसको उत्तर रहेको छ साथीहरू 2015 नै हो है। नेपाली भाषाले राष्ट्रभाषाको रूपमा मान्यता पाएको पनि 2015 मै हो। नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा विभाजन गरिएको पनि 2015 मै हो भन्ने याद राख्नुहोला। त्यसै गरी नेपालमा 14 अञ्चल शिक्षा कार्यालय र 75 जिल्ला शिक्षा कार्यालयहरू कहिले स्थापना भएका थिए भन्ने प्रश्न छ। 2018 विक्रम सम्वत 2018 सर्वाङ्गीण राष्ट्रिय शिक्षा योजना याद राख्नुहोला हैन। 18 भने त्यो याद हुन्छ नि त हामीलाई हैन। त अब अगाडि बढौँ साथीहरू। 79 मा पास जाँच अड्डालाई कहिले परीक्षा नियन्त्रण कार्यालयमा परिणत गरियो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ साथीहरू। त यसको उत्तर हो 2018 नै हो। वैशाख 32 32 को महिना थोरै आउँछ, त्यसकारणले वैशाख 32 याद गर्नुहोला हैन। त यो याद हुने चाहिँ डेट छ, यो चाहिँ 32 वैशाख 32 धेरै कम को अहिलेसम्म डेट हामीले देख्यौँ। त यस्तो डेट चाहिँ हामीले यस्तो चाहिँ कुनै पनि महत्त्वपूर्ण डेटहरूमा 32 को डेट मैले सायदै देखेको छैन अहिलेसम्म। त यो याद हुने डेट छ, याद गर्नुहोला। अनि अर्को प्रश्न पहिलो शिक्षा ऐन 2019 मा जारी भयो भने पहिलो शिक्षा नियमावली कहिले जारी भयो भन्ने प्रश्न यसरी जोडेर पढ्नुहोला साथीहरू। अनि विक्रम सम्वत 2023 सालमा पहिलो शिक्षा ऐन 2019 मा जारी भयो। त शिक्षा नियमावली चाहिँ पहिलो 2023 मा जारी भयो। अर्को प्रश्न साथीहरू नेपालमा रेडियोको माध्यमबाट शिक्षक तालिम दिन सुरु कहिलेदेखि गरियो भन्ने प्रश्न रहेको छ साथीहरू। यो प्रश्न हामीलाई थाहा छ 2037 सालबाट। अर्को प्रश्न साथीहरू ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर हो विक्रम सम्वत 2038 सालदेखि 2038। अब 37 मा रेडियो शिक्षा दूर शिक्षा सुरु भयो रेडियोबाट। त्यसपछि ग्रामीण विकासका लागि शिक्षा परियोजना चाहिँ 1 वर्षपछि 2038 मा है। त्यसपछि 83 मा नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्म दर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? एकदमै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद गर्नुहोला। त कहिले हो त? 49 मा विक्रम सम्वत 2049 11 महिना 4 गते रहेको छ। अब अगाडि बढौँ साथीहरू। 84 विश्वविद्यालय अनुदान आयोगको ऐन पारित कहिले भएको हो? विश्वविद्यालय अनुदान आयोगको जुन युजिसी नेपालमा छ, युनिभर्सिटी ग्रान्ट कमिसन, त्यसको चाहिँ ऐन पारित कहिले भएको हो त भन्दाखेरि हामीले त्यो पनि जानिराखौँ। विक्रम सम्वत 2050 8 महिना 7 गते 2050 8 महिना 7 गते 8/7 2050। अब फेरि आयो शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना। त के होला त? त्यही त होला त 2050 त होला है। त अगाडि बढौँ। अर्को अब नेपाल टेलिभिजनबाट कहिले दूरशिक्षा कार्यक्रम प्रसारण भएको थियो? रेडियोबाट पनि आयो, टेलिभिजनबाट पनि आयो। अब टेलिभिजनको कहिले होला त भन्ने छ 52
बाहुन भन्ने आएछ, बाहुन याद गर्नु होला, ठिकै छ। फागुन 7 गते, फागुन 7 गते भन्ने बित्तिकै हामीलाई के याद आयो? प्रजातन्त्र दिवस याद आयो होला, त त्यसैलाई याद गर्नुहोस्, ठिकै छ होइन। जेलाई याद गरे पनि गर्ने हो, हामीले याद गर्नुपर्ने हो, त जे सम्झे पनि सम्झिनुहोस्, तर याद चाहिँ गर्नुहोस्। अर्को प्रश्न, शिक्षाका लागि खाद्य परियोजना कहिले लागू भएको हो? शिक्षाका लागि खाद्य परियोजना कहिले लागू भएको हो त साथीहरू? 2052मै लागू भएको। हेर्नुहोस् त, टेलिभिजनबाट दूरशिक्षा पनि 52मै हो, फागुन 7 गते, त खाद्य परियोजना पनि 2052मै हो भन्ने बुझ्नु होला। अर्को प्रश्न, कक्षा 1मा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि गरियो भन्ने कुरा आएको छ। त 1बाट अङ्ग्रेजी अनिवार्य 2060बाट भयो, विक्रम सम्वत 2060बाट चाहिँ कक्षा 1बाट नै अङ्ग्रेजी अनिवार्य हो। योभन्दा पहिले सायद 3बाट हो कि जस्तो लागेको छ मलाई, हेरौँला त्यो पनि। अनि अर्को चाहिँ, सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरिएको हो त भन्ने प्रश्न छ। विक्रम सम्वत 2061बाट, विक्रम सम्वत 2061बाट विद्यार्थी भर्ना अभियान मनाउन सुरु भयो, जुन अहिले पनि चलिरहेको छ, यस वर्ष भएन होला। त अब अगाडि हेरौँ साथीहरू, अनौपचारिक शिक्षा नीति कहिले जारी गरिएको? प्रश्न नम्बर हामी 90मा पुगिसकेका छौँ। अनौपचारिक शिक्षा नीति कहिले जारी गरिएको हो? यसको उत्तर हो साथीहरू, विक्रम सम्वत 2063 10 महिना 25 गते, 10 महिना 25 गते अनौपचारिक शिक्षा नीति पारित गरिएको हो। आज हामी 100वटा महत्त्वपूर्ण प्रश्नहरू, पुरै विषयवस्तुलाई कभर गर्ने गरिकन, परीक्षाको पूर्ण तयारी हुने गरिकन हामीले चाहिँ 100वटा प्रश्न छनौट गरेका छौँ, जसको तयारी गर्नुभयो भने तपाईँले चाहिँ ढुक्क भएर इक्जाम दिन जाँदा हुन्छ साथीहरू। अर्को प्रश्न, 91औं नम्बर प्रश्नमा जाउँ साथीहरू। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो साथीहरू? विक्रम सम्वत 2066 7 महिना 13 गते, 2066 7 महिना 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको हो भन्ने बुझ्नु होला है। अर्को प्रश्न छ साथीहरू, विक्रम सम्वत 2067मा स्थापना भएका विश्वविद्यालयहरू कुन कुन हुन् है? त 67मा धेरै भयो भन्ने त पक्कै यहाँबाट बुझियो। अब कुन कुन हुन् त भन्ने कुरा आयो। कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, माथिका सबै, त माथिका सबै लगाइदिनुहोस्, ढुक्क भएर माथिका सबै लगाइदिनुहोस्, सही हुन्छ। अगाडि बढौँ 93 नम्बर प्रश्नमा। दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? दिवा खाजा कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो त साथीहरू? आर्थिक वर्ष 67-68बाट, जुन अहिले पनि चलिरहेको छ, सम्पूर्ण जिल्लामा होइन, केही जिल्लामा चलिरहेको छ। तपाईँको 53 जिल्ला भन्ने थियो तपाईँको चाहिँ गत वर्षको असार मसान्तसम्म तपाईँको चाहिँ 53 भन्ने थियो। अब अहिले तत्काल कति पुगेको छ त्यो सूचना म हेरौँला, त्यसपछि हजुरलाई जानकारी गरौँला। सर्वप्रथम दिवा खाजा कार्यक्रम कति जिल्लामा सुरुवात भएको? अब सर्वप्रथम सुरुमा चाहिँ 11वटा जिल्लामा चाहिँ भएको हो है साथीहरू। अर्को प्रश्नतर्फ अन्तिमतिर छौँ हामी, अन्तिमतिर छौँ, पूर्ण तयारीको नजिक छौँ हामी। त हेरौँ 95 नम्बर प्रश्नमा, साक्षर नेपाल अभियान 2069देखि 72सम्म चलेको हो यो अभियान। त यो अवधारणा पत्रलाई मन्त्री परिषदबाट कहिले स्वीकृत गरियो भन्ने प्रश्न हो साथीहरू। यो त कहिले गरियो त? 2069 असोज 14, 6 महिना 14, 6 महिना 14। अर्को प्रश्न 96, साक्षर नेपाल अभियान अन्तर्गत कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनाइएको थियो? साक्षर नेपाल अभियान अन्तर्गत कुन वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनाइएको थियो त साथीहरू? यसको उत्तर हो साथीहरू, आर्थिक वर्ष 71-72लाई। अर्को प्रश्न साथीहरू, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका कहिले जारी गरियो त साथीहरू? विक्रम सम्वत 2069मा जारी गरियो। अर्को प्रश्न साथीहरू, नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको? निकै महत्त्वपूर्ण छ है यो प्रश्न, निकै महत्त्वपूर्ण म देखिरहेको छु यो प्रश्नलाई। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको हो त साथीहरू? विक्रम सम्वत 2070बाट भएको हो साथीहरू। 79मा राष्ट्रिय शिक्षा पढाइ, राष्ट्रिय
कक्षा पढाइ राष्ट्रिय कक्षा पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो त साथीहरू? विक्रम सम्वत 2071 सालबाट भएको हो साथीहरू है। त्यसपछि अन्तिम प्रश्न है, अन्तिम प्रश्नमा छौँ अब हामी। त अन्तिम प्रश्न तपाईँको अगाडि आएको छ। उपत्यका बाहिर पहिलो बहुउद्देश्य विद्यालय कहाँ खोलिएको थियो भन्ने प्रश्न छ साथीहरू। यसको सही उत्तर हो पोखरा। त पोखरा भनेको अघि पनि के आयो त, सबैभन्दा धेरै माध्यमिक विद्यालय भएको जिल्ला पहिलो काठमाडौँ, दोस्रो चाहिँ पोखरा भन्ने पहिला पनि आयो। यहाँ पनि पोखरा चाहिँ उपत्यका बाहिर पहिलो बहुउद्देश्य विद्यालय कहाँ खोलिएको थियो? पोखरा भन्ने आयो। ओके साथीहरू, आजको लागि भिडियो यतिकै। फेरि म चाँडै नै अर्को पाठ लिएर आउनेछु, तपाईँहरू तयारी गर्दै गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै चाहिँ सब्सक्राइब गर्नु, तपाईँले आउँदो भिडियोको जानकारी प्राप्त हुनेछ। हस्त नमस्ते।